हाम्रो बीचमा लोकप्रिय गायिका ज्योति मगर हुनुहुन्छ। तपाईलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद दाइ। ज्योति जी आराम हुनुहुन्छ? हजुर। पछिल्लो समय तपाई केमा व्यस्त हुनुहुन्छ? पछिल्लो समय म खासै व्यस्त छैन, चिल मारिरहेको छु यतिकै। आनन्दसँग घरमा बसिरहनु भएको छ? हजुर, आनन्दसँग घरमा बसिरहेको छु, घुम्न गइरहेको छु साथीभाइ। कहाँ कहाँ घुम्न जानुहुन्छ तपाई पछिल्लो समय? पछिल्लो समयमा ठ्याक्कै भन्नुस्। ठ्याक्कै भन्दाखेरि चाहिँ रोल्पा गए। रोल्पा किन जानु? मेरो घर हो नि त। घरमा गएर के गर्नु? घरमा गएँ अनि त्यही हो, बुङ्गुर काट्यो, घरमा खायो, टन्न छिल मार्यो। बुङ्गुरको मासु खुब खानुहुन्छ है तपाईँ? कति किलोसम्म खानुहुन्छ ज्योति मगरजी? थाहा छैन, गनेर खाएको छैन त्यसैले। अहिलेसम्म कति किलो मासु खानु होला बुङ्गुर? कसरी ठ्याक्कै भन्नुहोस् न, ठ्याक्कै कसरी भन्ने कि मैले, अप्ठ्यारो नपार्नु न। होइन, तपाईँले बुङ्गुरको मासु मन पराउनु पर्ने कारण के? होइन, हाम्रो हामी खेतीपाती नै गर्छौँ, घरमा बाख्राहरू पनि हुन्छ, खसी बुङ्गुरहरू हुन्छ, कुखुराहरू हुन्छ। अनि छोटो समय लागेको लागि गयो भने कुखुरा काटेर खाइन्छ, लामो समयको लागि गयो भने त्यही नै हो, गाउँमा छ घर त्यसैले। होइन, बुङ्गुरको मासु खाँदाखेरि तपाईँ मोटाउनुहुन्छ थाहा छ थाहा छैन? यस्तो हो, खासमा चाहिँ खानदानी जानु हो होइन, खास मोटो र दुब्लोले त्यति फरक पर्छ जस्तो लाग्दैन। मासुमा तपाईँलाई मनपर्ने आइटम चाहिँ कुखुराको कि खसीको कि बुङ्गुरको? मान्छेको मान्छेको मासु खानु त मान्छेको मासु खाने त अहिलेसम्म कोही पनि देखाएको छैन नि मैले त, बुझ्नु नै मिलाएर। ज्योतिजी हजुर, एउटा गीत गाउनुहोस् त्यसमा। गीत गाइहाल्ने नै मुइ पनि कालो गए गोरु आउँछ, गोरु गए कालो, छ्याप्पै माया लाइदो झिल्के पर्दा खेरि पालो, हे छ्याप्पै माया लाइदो झिल्के पर्दा खेरि पालो, हे हे अरू चिनो केही पनि छैन भो, केही पनि छैन भो, जाली रुमल सोल्टीलाई बहिन भो, जाली रुमल सोल्टीलाई बहिन भो। जाली रुमाल अहिलेसम्म कतिजनालाई दिनुभयो तपाईँले? एकदम मैले त दिएको छैन, मलाई धेरैजनाले दिनुभएको छ। अहिलेसम्म तपाईँले जाली रुमाल कतिजना केटासँग पाउनुभयो? धेरैजना, हजारौँ केटाहरू, किनकि प्रोग्राम गर्दाखेरि चाहिँ मैले जाल रुमाल भन्ने गीत गाउँदाखेरि रुमाल छ भने सबजनालाई रुमाल फालिदिने होइन, भएको जति मसँग त के अरे सुटकेसमा अझै पनि टन्नै छ, यति छ जाली रुमाल। जाली रुमाल दिने त धेरै भयो, तर मन दिने कतिजना केटा छन् तपाईँलाई अहिलेसम्म? खै त्यो गर्नुपर्छ, क्यालकुलेटर छ। ज्योति मगरसँग विवाह गर्छु भनेर आउने चाहिँ कति छन्? मरिहत्ते गर्ने चाहिँ बताउनु। त्यस्तो त छैनन्, दरोड छन् मसँग पहिले नै। अहिलेसम्म ज्योति मगर नभई नहुने केटाहरू कतिजना रहेछन्? नभई नहुने खै त्यस्तो त हुँदैन होला, हुन्छ र नभई नहुने नि हुन्छ र, हुँदैन होला त्यस्तो त, कोही कसैलाई नभई नहुने चाहिँ हुँदैन, किनभने बाउआमा नभई नहुने बाउआमा त हामीले गुमाउनु पर्छ होइन, समय आएपछि भनेपछि। ज्योति मगर नभई नहुने भन्ने कुरा कहिलेकाहीँ कलाकारिताको हिसाबले ओहो के अरे हुन्छ नि, मर्ने फ्यानहरू हुन्छन् भन्ने कुरा त म विश्वास गर्दिनँ होइन। अब तपाईँलाई मन पराउने केटाहरू त धेरै छन्। हजुर हजुर हजुर, अहिलेसम्म कसैलाई पनि तपाईँले रोज्नु भएको छैन? छैन। किन, के कारणले रोज्नु भएन? अब खै के कारण थाहै भएन, धेरै भएपछि अब हुन्छ नि त्यो, कहिलेकाहीँ हामी सामान किन्न जाँदाखेरि धेरै कुरा देख्यो भने केही पनि किनिँदैन त्यस्तै भयो, खास के सबै उठाइन्छ केही किनिँदैन त्यस्तै भयो होला। अहिले तपाईँलाई मन पराउने धेरै केटा छन्, तपाईँले छान्न सक्नु भएको छैन? छैन, सा छान्न सकेको छैन। अब छान्ने बेला भएन, चोइस गर्ने बेला भएन, कसैको मन नदुखाउँ, एकजनालाई छानेर धेरैजनाको मन किन दुखाउनु भनेर। होइन, एकजनालाई छान्दाखेरि तपाईँले छान्ने मान्छेको पुरुषको अहिलेसम्म एकदम नाम भन्नुहोस् आज? छान्ने मान्छे भइदिएको त म छानिसक्थेँ नि, कहाँ कहाँ त्यो सिङ्गल बसिरहेको हुन्थ्यो, भ्यालेन्टाइन थियो, सिङ्गल जान लगाइसकेँ दाइ, भ्यालेन्टाइन दिवसमा तपाईँलाई गुलाबको फुल दिने एउटा युवक आउन सक्छ? आऊ, प्लिज आउनुहोस्, म चाहन्छु, वेलकम गर्नुहोस्, हजुर डाक्नुहोस्, युवकलाई भन्नुहोस् हुनुहुन्छ सिङ्गल हुनुहुन्छ भने प्लिज प्रेम दिवसको दिन, यो भ्यालेन्टाइन यो प्रेम दिवसमा म एक्लै छु, मलाई प्रपोज गर्नुहोस्, मलाई पटाउनुहोस् प्लिज। कस्तो युवकले तपाईँलाई मन पराएको छ? धेरै खालेको हुनुहुन्छ, उद्योगपति कि राजनीति कि कलाकार कि सबै सबै खाले नै हुनुहुन्छ।
खुलेर बोल्नुस् न कोही कोही राजनीतिज्ञ पनि हुनुहुन्छ कोही उद्योगपतिहरू चाहिँ थाहा छैन मैले त्यस्तो नजिकबाट चिनेको छैन होइन नेताहरूले पनि प्रस्ताव गरेका छन् ज्योति मगरलाई बिहा गर्नको लागि बिहा गर्नको लागि त भन्न मिल्दैन त्यसलाई होइन अब अलिकति त्यो हुन्छ नि अट्र्याक्सन भन्ने कुरा हुन्छ कहिलेकाहीँ गफसफ मारिन्छ हल्का फ्लर्ट गरिन्छ कहिलेकाहीँ अब साथीभाइ सर्कलहरूमा त्यही नै हो नेताहरूलाई भेटेर गफ गर्नुहुन्छ तपाईँ न त्यस्तो वेमा होइन प्रेमको लागि क्या सामान्य यसो हाँसखेल रमाइलो ठट्टा रोमान्सको लागि क्या कस्तो के तपाईँ यहाँ म एकदम म नर्भस हुन्छ अरे यस्तो कन्याकुमारी केटीहरूलाई नपेल्नु नि धेरै तपाईँ कन्याकुमारी हो ज्योति मगर हो नि जब मैले अनाउन्स अफिसियली अनाउन्स गर्दैन तबसम्म त हो नि म आज घोषणा गर्नुहोस् न कसरी घोषणा तपाईँ कन्याकुमारी हो त अहिलेसम्म तपाईँले मन पराएका युवाहरूलाई हजुर हो हो प्रेम गर्न त भएको छ तपाईँले हजुर धेरै सब प्रेम गर्नु भएको छ तपाईँले प्रेम गरिसकेपछि त्यो कसरी कन्याकुमारी हुन्छ प्रेम गरेपछि कन्याकुमारी किन हुँदैन हुन्छ नि सिङ्गल भएसम्म कन्याकुमारी नै हुन्छ कोही कोही के अरे डिभोर्स भएर बच्चा पाएर डिभोर्स भएर सिङ्गल हुनु भने उहाँलाई म कन्याकुमारी नै भन्छु खास तपाईँको जीवनमा चाहिँ युवकहरू धेरै आए तपाईँले पनि धेरैलाई मन पराउनु भयो हजुर अहिलेसम्म विवाहको लागि चाहिँ समय जुरेको छैन समय जुरेको छैन र विवाहकै लागि सोच्ने व्यक्ति पनि जुरेको छैन त्यसो तपाईँले भेटेका अहिलेसम्मका केटाहरू चाहिँ विवाह गर्छु भन्ने पक्षमा कोही पनि आएन तपाईँलाई मन पराउने मात्र आए आउनुभयो ज्योति मगरलाई विवाह गरेर घरमा एकदम दुलै बनाएर राख्छु भन्ने कोही पनि आएन होइन आउनुभयो विवाह नै गर्छु भन्ने पनि आउनुभयो को को आए जस्तो उदाहरण दिनुहोस् एक दुई तिन कहाँ एकजना मात्रै हुन्छ तपाईँलाई लाग्छ ज्योति मगरलाई विवाह गर्छु भन्ने एकजना एक दुई तिनजना मात्रै हुन्छ कतिजना भयो त ज्योति मगरलाई बिहा गर्छु पुरुष मैले गनेकै छैन मैले त सम्झिनुपर्छ त्यो विषय सम्झनुहोस् न आज म कसरी सम्झिने अहिले कहिले कि अहिलेसम्म कतिजना पुरुष विवाह नै गर्छु भने मरिहत्ते गर्ने ठ्याक्कै याद चाहिँ छैन मलाई होइन अब यस्तो हुन्छ कहिलेकाहीँ अब लपसप पढ्दाखेरि नि लप पढ्दाखेरि अब अहिले अहिले चाहिँ अलिक म्याच्योर भइयो पहिला पहिला चाहिँ ल परेपछि उसँग बिहा नै गर्नुपर्छ भन्ने खालको कन्सेप्ट हुन्थ्यो होइन तर के भयो भने चाहिँ बिचबिचमा चाहिँ करियर अगाडि आइदियो अनि त्यसको लागि चाहिँ अब हुन्छ फेरि विवाह पछि त भन्यो काम गरी गरी फेरि ल पछि त भन्यो भन्दा भन्दै सिङ्गल भइयो त्यसो भए अर्को गीत गाउनुहोस् प्रेमको बारेमा गीत गाउनुहोस् प्रेमको बारेमा प्रेम भन्ने बारे गाउनुहोस् प्रेम भन्नेसँग पनि बिहेको पो भयो जस्तो लाग्छ मलाई प्रेमको बारेमा कुन गीत गाउने त खै गीतै आउँदैन कि खासमा अचेल अचेल अलिक खासै ल पर्दैन मेरो त्यो भएर लभ त धेरै सबै रहेछ तपाईँको तपाईँ लुकाउनुहुन्छ खुलासा गर्नुहुन्न अब त्यो त लुकाउनै पऱ्यो नि ज्योति मगरको प्रत्येक दिन युवकहरूसँग उठबस हुन्छ त्यो हो नि उठबस हुन्छ सुतबस नै हुँदैन उठबस नै हुन्छ उठबस नै हुन्छ प्रत्येक दिन उठबस मतलब अब भेट्ने सामान्य अब सामान्य डेट गर्ने कफी खाने यो झाल भएर आइज भन्ने हुन्छ नि भेटौँ न त त्यस्तो टाइपको हो त्यो त्यस्तो खालको फेरि हाम्रो हाम्रो नेपाली कल्चरमा चाहिँ उठबस भनेकोलाई चाहिँ फेरि फिजिकल रिलेसन भएकोलाई चाहिँ उठबस भन्छ खासमा त्यस्तो चाहिँ छैन फिजिकल रिलेसन छैन तपाईँको कुनै पनि युवकसँग छैन र भए पनि त छ भन्दिनँ नि त म भन्नुहोस् न म भन्दिनँ हो ज्योतिजी भन्दिनँ नभन्नु नि किन नभन्नु के कारण किन भन् खास अब यस्तो कुराहरू चाहिँ अब हुन्छ नि अब राम्रो सुन्दैन भए पनि तपाईँ आज मैले पार्न चाहनुहुन्न खुलासा गर्न चाहनुहुन्न मैले मात्रै होइन नेपालमा कुनै पनि केटाले र कुनै पनि केटीले मेरो फलानुसँग फिजिकल रिलेसन छ भनेर भन्दा पनि भन्दैन भनेको सुहाउँदा पनि सुहाउँदैन होइन त्यो नराम्रो देख्छ तर एउटा कुरा ध्रुव सत्य कुरा चाहिँ के हो भने नि आखिर प्रकृतिले दिएको छ संसार त चलि नै रहेछ त्यसरी नै होइन त त्यो कुरालाई अब प्रष्ट भन्दा भन्दा नभनेर तमाम गर्दा चाहिँ राम्रो हो कि खास चाहिँ त्यसमा आज तपाईँ रोमान्टिक गीत गाउनुहोस् न त रोमान्सको गीत गाउनुहोस् त्यो त रोमान्टिक गीत गाउने हामी क्या तपाईँ म तपाईँ एकदम दाई फिल भइरहेको छ क्या आज खासमा तपाईँले त्यो रोमान्टिक गीतै आइरहेको छ आज गाउनुहोस् न तपाईँ खुलेर गाउनुहोस् क्या ज्योतिजी आज तपाईँ कालो रातमा रमाइलो रङ्ग भोजे हुनु थियो मायालुसँग भोजिमल बौकी छोरी चाचुने त कहाँ हो र जिम्मल बौकी छोरी ए अध्यारो मालाको माया काली छौ कि गोरी ए अध्यारो मालाको माया काली छैन गोरी
तपाईं त गोरी हुनुहुन्छ त म त गोरी छु ज्योति मगर हजुर राम्री असाध्यै राम्री जीवनमा प्रेम गर्नुभयो सफल हुनु भएन सही हो प्रेम भन्ने चीज सफल हुन्छ जस्तो लाग्दैन मलाई हैन प्रेमको सबैको आफ्नो परिभाषा हुन्छ मेरो परिभाषामा चाहिँ प्रेम गरेको व्यक्तिसँग बिहे गर्नु गरेपछि प्रेम सफल हुन्छ जस्तो लाग्दैन बरु प्रेम सम्बन्ध बिग्रिन्छ जस्तो लाग्छ मलाई हैन प्रेम गरेर विवाह गर्नु हुँदैन भन्ने पछि तपाई हुनुहुन्छ प्रेम विवाहमा परिणत हुनु भनेको जिम्मेवारी मात्र थपिनु हो हैन त्यहाँ प्रेम भन्दा पनि जिम्मेवारीको कुराहरू हुन्छ पछि पछि गएर प्रेम भन्ने कुरा त हेर्नु मान्छेहरूले हुन्छ अट्र्याक्सन भन्ने केही पनि होइन भन्छ अट्र्याक्सन नै सबै हो भन्छु म चाहिँ होइन जो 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 प्रति अट्र्याक्ट हुन्छ उसको बानी व्यवहार देखेर होस् अथवा उसको हुन्छ नि शारीरिक बनावट देखेर होस् उसको लुक्स हेरेर होस् जसरी होस् होइन तर एउटा व्यक्ति अर्को व्यक्तिसँग आकर्षण हुन्छ नि आकर्षित हुन्छ त्यो काहीँ न काहीँ त्यहाँ पनि प्रेम नै हुन्छ होइन तर प्रेम हुन्छ रोमान्स हुन्छ हेर्नुहोस् पछि बिहा गरिसकेपछि त फेरि त्यही नै हो फ्यामिली हुन्छ जिम्मेवारी हुन्छ छोराछोरी हुन्छन् फेरि अर्को त्यो प्रेमले अर्को बाटो लिन्छ होइन त्यसले गर्दाखेरि जति पनि मेरो ब्रेकअपहरू भए त्यसलाई चाहिँ म प्रेम नै सम्झिन्छु किनकि त्यहाँ मिठो चिजहरू थियो रोमान्स थियो होइन अट्र्याक्सन थियो लभ थियो सब कुरा थियो त्यो जिम्मेवारीमा परिणत भएनन् बाध्यतामा परिणत भएनन् होइन त्यसैले म चाहिँ प्रेममा चाहिँ सफल मान्छे जस्तो लाग्छ मलाई किनभने तपाईँले धेरै युवकलाई मन पराउनु भयो प्रेम पनि गर्नुभयो तर विवाहमा परिणत भएन विवाहमा परिणत गर्न चाहनु भएन तपाईँले भएपछि त प्रेमै हुँदैन जस्तो लाग्छ है मलाई खास चाहिँ त्यसो प्रेम चाहिँ विवाह परिणत हुनु हुँदैन होइन हुनु त पर्छ एउटा प्रकृतिको नियम हो हेर्नुहोस् होइन बालबच्चा पाउनको लागि एउटा एउटा लिगल वेबाट हामी मान्छे हो मान्छे भएको कारणले हामीले विभिन्न परिधिहरू छ विभिन्न नियम कानुनहरू नैतिकताहरूको कुराहरू आउँछ त्यसले गर्दाखेरि हामीले प्रकृतिको अपोजिटमा गएर हामीले चाहिँ विवाह गरेर एउटा नियम बनाउँछौँ होइन र नियमभित्र बस्छौँ पनि र त्यसले गर्दाखेरि संसार ब्यालेन्स पनि भएको छ होइन र त्यसको लागि हो बिहा गर्ने चाहिँ त्यो एउटा हामीले आफैले बनाएको परिधिभित्र बस्नलाई हो तर हेर्नु न प्रकृतिले के अरे गाई गोरुको बिहा हुन्छ र होइन सन्तान त जन्माइरहेछन् तिनीहरूले पनि होइन चराहरूको बिहा हुन्छ र हुँदैन त सन्तान जन्माइरहेछन् त होइन त्यही अलिकति त्यति फरक हो कि हामी मान्छे चाहिँ विवेकशील प्राणी हौ त्यसले गर्दाखेरि मात्रै हामीले एक किसिमको त्यो परिधि बनाएको भएर नि बिहा गर्नुपर्छ भन्ने हो होइन तपाईँ पनि विवाह गर्न चाहनुहुन्छ कि विवाह नगरिकन बच्चा जन्माउन चाहनुहुन्छ तपाईँको सोच के त एउटा समाजले बनाएको नियमअनुसार चाहिँ विवाह गरेर बच्चा जन्माउँदा राम्रो होइन तर विवाह गरेर बच्चा जन्माइसकेपछि पनि एउटा बाउ बाउ जस्तो भएन एउटा जिम्मेवार बाउ बन्न सकेन भने त विवाह नगरेर बच्चा जन्माएको राम्रो नि होइन ट आफूलाई चाहिँ टर्चर हुनु भएन एउटा आफ्नो लाइफ आफ्नो ह्याप्पिनेस भन्ने कुराहरू चाहिँ आफ्नै हातमा हुनुपर्छ भन्ने लाग्छ र त्यसको लागि चाहिँ विवाह नगरी बच्चा जन्माएको अन्त बेटर हो खास त्यसमा अर्को गीत गाउनुहोस् आज जनता जान चाहन्छन् राम्रो गीत गाउनुहोस् नाको फुल्ने कानैमा झुम्कन कानैमा झुम्कन यसै तिमलाई का तिमला उम्कन उही मुलाको सिन्की उही मुलाको चाना ए उही मुलाको चाना जलमा परे कापौला उम्किएर जान ज्योति मगरको यस्तो माया जाल छ त्यसमा फसिएपछि कोही पनि उम्कन सक्दैन हजुर हजुर गीतमा चाहिँ हो तर रियालिटीमा चाहिँ होइन वास्तविकतामा पनि तपाईँले मन पराएका युवाहरूले तपाईँलाई छोडेका छैनन् नि तपाईँले छोड्नुभयो होला हजुर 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 त्यो सही हो नि त्यो त सही हो त्यो त म गर्वका साथ भन्छु होइन तपाईँले युवा फेर्दै हिँड्नुभयो म त छोड्दै हिँड्नुभयो छोड्ने भन्दा पनि यस्तो हो उहाँहरूलाई मुक्ति दिएको हो खास किन मुक्ति दिएको त आफूले मन पराएको मान्छेलाई किन छोडिदिएको ज्योति मगर चाहिँ तपाईँ अनि यस्तो हुन्छ अब उहाँले पनि त उहाँहरूले पनि होइन लाइफ के रहेछ भन्ने कुरा बुझोस् होइन उहाँहरूले पनि त धेरै एक्सपिरियन्सहरू गर्नु पऱ्यो त्यसैले मैले उहाँहरूलाई त मुक्ति दिएको खास त्यसलाई छोडेकै चाहिँ नभनौँ होइन प्रेम भनेको के रहेछ तपाईँले एकदम भित्र गएर समीक्षा गर्दाखेरि मनदेखि नै मनदेखि समीक्षा गर्दाखेरि अपोजिटवालाको त्यो प्रेम होइन प्रेम त बुवा आमासँगको एउटा ब्लड रिलेसनको प्रेम भनेर चाहिँ त्यो प्रेम हो ट्रु लभ भन्ने चाहिँ त्यहाँ चाहिँ हुन्छ
होइन आफ्नो जस्तै बाउ आमा र छोराछोरी बिचमा जे हुन्छ त्यो चाहिँ प्रेम नै हो र अर्काको छोराछोरीसँग हुने प्रेम भनेर चाहिँ सुरुमा अट्र्याक्सन अनि त्यसपछि रोमान्स रमाइलो त्यसपछि अब फरक फरक मान्छे फरक फरक ठाउँबाट जन्मेर फरक फरक शिक्षा फरक फरक खालको जीवनयापन गरिरहेको हुन्छ त्यसले गर्दाखेरि त्यो प्रेमलाई चाहिँ विवाहमा परिणत गर्नु भनेर चाहिँ हुन्छ नि त्यो आफ्नो लाइफ कम्प्रोमाइज गर्नु जस्तै हो होइन त्यसले गर्दाखेरि मैले देखाएको छु कति त्यस्तो बिहा गरेकोहरू पनि मैले हेरेको छु जुन प्रेम भेट्दाको दुई चार महिनामा हुन्छ त्यो 15-20 वर्षपछि त त्यो त्यो प्रेम त्यो प्रेम नै रहँदैन नि प्रेम गर्छन् एकदम मायाजालमा होइन एकदम मिठा मिठा कुरा गर्छन् विवाह गर्छन् अनि त्यसपछि सम्बन्ध विच्छेद भएको पनि धेरै घटना हामीले देखेका छौँ एकअर्का बिना बाँच्न सक्दिनँ भन्ने होइन सुरुमा चाहिँ तिमी छैनौ त म छैन भन्ने पछि कि तँ छैनस् कि म छैन भन्ने हुन्छ नि प्रेम त्यही नै हो खास मैले बुझेको प्रेम चाहिँ त्यो हो त्यसो भएर तपाईँले अहिलेसम्म विवाह नगरेको त्यसै भएर पनि नभनौँ अब विवाह गर्नलाई चाहिँ अब धेरै कुराहरू जुड्नुपर्ने हुन्छ मिल्नुपर्ने हुन्छ के जुड्नुपर्छ के कुरा मिल्नुपर्छ विवाह गर्नको लागि ज्योतिमा मेरो चाहिँ विवाह गर्ने टार्गेट भनेको चाहिँ एउटा हुन्छ नि अलिकति आफू इस्टाब्लिस हुँ पहिला अनि यसो घरसर बनाऊ अलिकति हुन्छ नि अलिकति लाइफलाई एउटा सही ठाउँमा चाहिँ ल्यान्ड गरौँ त्यसपछि गरौँला भन्ने चक्करमै वर्षौँ बितेको थाहा नै भएन तैपनि बाई दो म भर्खर 16 वर्ष भएँ तपाईँ 40 वर्ष हुनु पऱ्यो नभन्नु न हजुर बाहिर आएको कुरा मैले पाएको सूचना ज्योति मगर 40 वर्ष अब 40 ठ्याक्कै भन्नुहोस् न 40 कटेपछि रमाउने त हो नि झन् अहिले रमाइरहनु भएको छ एकदम रमाइरहेको छु अहिले त म आनन्द छ नो बोयफ्रेन्ड नो टेन्सन बोयफ्रेन्ड त धेरै छ नि तपाईँको हुनु पऱ्यो नि कस्तो राम्री छु हुनु परेन अब अहिले बोयफ्रेन्ड नभएर कहिले हुने त पछि त के अरे अब के अरे उमेर बढ्दै गइसकेपछि पछि त धर्म कर्महरू छँदैछ होइन पछि मन्दिर सन्दिर जाउँला बुढेसकालमा अब बोयफ्रेन्ड बनाउने उमेरै यही त हो नि बोयफ्रेन्ड बनाउनु भयो तर तपाईँलाई बोयफ्रेन्डले चाहिँ माया गरेन है भित्री रूपमा गर्नुभयो किन नगर्ने तपाईँलाई प्रयोग गरेर छोडिदिए धेरै केटाहरूले अघि तपाईँले भन्नु भएन मलाई केटाहरूले छोड्दैन भनेर केटाहरूलाई मैले छोड्छु भनेर माया गर्नुभयो उहाँले पनि भित्रदेखि गर्नुभयो आफूले पनि भित्रदेखि गरेँ होइन तर जति नै भित्रदेखि गरे पनि अब त्यो टाइम आउनुपर्छ ज्योतिजी हजुर जीवनमा प्रेम विवाह र रोमान्चको कुरा गर्दाखेरि हजुर अहिलेको अवस्थामा वर्तमान अवस्थामा युवा युवतीको क्रेज चाहिँ केमा बढी छ भन्नुहोस् त युवा अवस्थामा चाहिँ केटाकेटीको क्रेज प्रेमको सम्बन्धमा अहिले केटाकेटीहरू एकदम स्मार्ट छ अहिलेको केटाकेटीहरू चाहिँ एउटैसँग मन नमिली नमिली पनि रोइ रोइ बस्दैन उनीहरू होइन अब उनीहरू जबसम्म रोमान्स छ तबसम्म उनीहरू लभ गर्छ जब सकिन्छ उनीहरू आफ्नो बाटो हिँड्छ अहिले केटाकेटी मैले देखेको चाहिँ र कोही पनि अहिलेको जमानामा कसैले पनि एकजना केटा केटाले एकजना केटी र एकजना केटीले एकजना केटामालाई मात्रै प्रेम गर्दैन एउटै समयमा धेरैजना बोयफ्रेन्ड धेरैजना गर्लफ्रेन्डहरू हुन्छन् मैले देखेको अनुसार होइन तपाईँको त्यस कारण धेरै बोयफ्रेन्ड छ नि त आजको दिनमा तपाईँ खुलेर कुरा गर्नुहुन्छ नि त तपाईँ किन होला नि तपाईँ भन्ने पो तपाईँ जस्तो मान्छेहरू झन् एकदम छुपारो जस्तो हुन्छ है खास चाहिँ होइन विवाह मसँग तपाईँले हेर्नु भएको छ मलाई चिने तपाईँलाई धेरै भयो होइन ऋषि धमालले एकजना पनि गर्लफ्रेन्ड बनाएको तपाईँले देख्नु भएको छ त्यो चाहिँ फुर्सद नभएर होला होइन तर नटी त हुनुहुन्छ नि भित्रदेखि होइन तपाईँलाई फुर्सद नभएर खास चाहिँ होइन अब फुर्सद भएको भए चाहिँ देखिन्थ्यो त्यो पनि म 18 घन्टा काम गर्छु बिहानदेखि बेलुका हो त्यसैले त अनि तपाईँलाई सुत्ने र खाने पनि फुर्सद छैन भनेपछि प्रेम त्यही भयो त्यसैले भन्छु कि मैले त्यो प्रेम प्रायोरिटी होइन क्या खासमा चाहिँ त्यो होइन खाली दिमाग शैतानको घर भने जस्तो बिजी भयो भने सोध्ने फुर्सद पनि हुँदैन होइन अनि अलिकति फुर्सद भयो भने न हो फलानुले हान्छन् थियो फलान त राम्रो नै थियो ओहो हेल्लो हे गरौँ के गरौँ होइन बोलौँ कि यस्तो टाइपको लाग्ने भनेको फुर्सदमा मात्रै हो होइन त्यसले गर्दा मलाई पनि त्यति धेरै प्रेम गर्ने फुर्सद त थिएन तर अहिले तपाईँ एकदम फुर्सदिलो हुनु भएको छ नि त काम छैन त ज्योति मगरको अहिले चाहिँ म फुर्सदिलो नै भएको छु त्यस कारणले धेरै युवकहरू आए लकडाउनको बेलामा कोरोनाको सङ्क्रमणको बेलामा कोरोना सङ्क्रमणको बेलामा आएनन्
रिसेन्ट छैन मेरो. अब त्यो त अब सोसियल डिस्टेन्स मेन्टेन गर्नु परिहाल्यो होइन, त्यसले गर्दाखेरि पनि अब त्यो मान्छे भेट्ने कुरा भएन. अब अहिले आएर त्यही नै हो, प्रेम गर्ने खासै फुर्सद पनि छैन, मान्छे पनि जोगिएको छैन. तपाईँको नजरमा ह्यान्डसम पुरुषमा के हुनुपर्छ? म त ह्यान्डसम पुरुष नै हेर्दिनँ, त्यसैले थाहा नै छैन. ह्यान्डसम पुरुष भन्दा पनि कतिपय मान्छेहरू हेर्दाखेरि एकदमै बडी सडी मिलेको होइन, स्मार्ट एकदम चिटिक्क परेको, मानौँ कि होइन मिस्टर नेपाल अथवा मिस्टर वर्ल्ड टाइपको, संसारको सबभन्दा ह्यान्डसम केटा यही हो कि भन्ने जस्तो लुक्स भएको मान्छेहरू पनि फिस बोल्यो भने त्यो पर्सनालिटी पुरै डम भइजान्छ होइन. कुनै कुनै मान्छेले हेर्दा त ठिक ठिकै भए पनि लाइक उसले बोल्ने तरिका, उसले आफूलाई प्रेजेन्ट गर्ने तरिकाहरू हेर्दा पनि फेरि अँ कस्तो स्मार्ट राम्रो रहेछ भने जस्तो लाग्छ. त्यही भएर त्यो ह्यान्डसम भन्ने चिजलाई चाहिँ त्यो मान्छेको लुक्समा डिपेन्ड गर्दैन, त्यसलाई हेर्ने मेरो दृष्टिकोणमा चाहिँ डिपेन्ड गर्छ जस्तो लाग्छ मलाई. त्यसो तपाईँलाई मनपर्ने पाँचजना पुरुषको नाम भन्नुहोस् हाल. सेलिब्रिटी मनपर्ने मलाई कस्तो कस्तो मान्छे मनपर्छ मलाई मै बिर्सिन्छु. पत्रकारमा भन्नुहोस्, नेतामा भन्नुहोस्, खै त्यस्तो खासै कोही छ जस्तो लाग्दैन मलाई. मैले त्यस्तो सोचेकै छैन कि अहिलेसम्म नेपालमा यस्तो फलाना फलाना एकदम ह्यान्डसम भनेर हुन्छ नि त्यस्तो सोच्ने खालको मान्छे त छैन. एउटा ए मलाई याद आयो, भूषण दाहाल दाई होइन, अनि त्यसपछि प्रशान्त राम्राकार दाई त भइ नै हाल्नु भयो. त्यसपछि को को हुनुहुन्छ ह्यान्डसम, सुशील नेपाल दाई. कति पो तिनजना पुग्यो, ऋषि धमला अनि अर्को को छ, अर्को चाहिँ गीत गाउनु सक्छ. एउटा गीत आउँदैछ हाम्रो भर्खर, अब सुट पनि भइसक्यो होइन, बुद्धिसागर बसाल दाईको गीत हो यो खास. मलाई चाहिँ गाउने मौका मात्र दिनुभएको थियो, तपाईँलाई थोरै गाह्रो सुनाउँछु. तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ, ए सबलाई मोहनी लाउने तिम्रो बोलीभित्र के छ, ए भन्देऊ सानी नानी पानी हो कि जवानी, ए भन्देऊ सानी नानी पानी हो कि जवानी, ए खोली भित्र पानी चोली भित्र जवानी. थ्याङ्क यू. तपाईँले गीत गाउँदाखेरि लोकगीतलाई बढी प्राथमिकतामा राख्नुहुन्छ होइन? हजुर. किन र केका लागि? किनकि लोकगीत भनेको त गीत सङ्गीतको आमा हो नि त, आमा त जहिले पनि प्राथमिकतामै पर्छ, त्यही नै हो सिम्पल. अहिलेसम्म तपाईँले कतिवटा लोकगीत गाउनुभयो? सबैभन्दा बढी गीतहरू गाएँ होला. सबभन्दा सुपर हिट भएको गीत कतिवटा छ लोकगीतमा तपाईँले गाएको? मैले गाएको सुपर हिट भएको गीत जिम्मल बाउकी छोरी, उही मुलाको सिन्की, अनि पिरतीमा दम छ, ढाडे बिरालो, मलाई उत्तरी नभन जमानाले हो, ढाडे बिरालो गाउनुहोस्. सपिङ नजमानेर पार्छौ सधैँ हैरान, छाडा हुँदै गाछ अचेल तिम्रो पहिरन, जवानीले पार्यो नि पिरालो, तल पनि पिरालो माथि पनि पिरालो, चोरी खान पल्केको यो ढाडे बिरालो. थ्याङ्क यू. यो गीत धेरै पपुलर भयो होइन? हजुर. भाइरल पनि भयो, विभिन्न स्टेज सोमा जानुहुन्छ तपाईँ. हजुर. त्यतिखेर गीत गाउँदाखेरि वा वा ज्योति मगर भन्छन् होइन युवकहरूले? हजुर भन्नुहुन्छ. नाच्ने पनि हुन्छन् गीत गाउँदा गाउँदै? हजुर, इन्जोय गर्छु, इन्टरटेनमेन्ट गर्छु. जीवन खुसी छ? जीवन खुसी र दुःखी, दुःखी र खुसीको मिश्रण हो. त्यसले गर्दाखेरि यसरी तपाईँसँग भेटेर यसरी गफ गर्दा एकदमै खुसी छ. अब एक्लै हुँदा दुःखी पनि छ. मैले ज्योति मगर त कहिले दुःखी भएको देखेको छैन नि त ज्योतिजी. यस्तो हुन्छ खास अहिलेसम्म है, मलाई धेरैले भन्छ ज्योति मगर कहिले पनि दुःखी छैन, जहिले पनि हाँसिरहने, अरूलाई हँसाइरहने. हजुर हजुर. अरूलाई सन्तुष्ट पारिरहने युवती. म खुसी बाँड्न चाहन्छु मान्छेहरूसँग,
खुसी बाँड्न चाहन्छु र त्यो खुसी देख्दा मलाई पनि खुसी लाग्छ त्यसले गर्दा चाहिँ म रमाइलो गरिरहेको हुन्छु तर त्योभन्दा पछाडिको पनि मेरो आफ्नै खालको लाइफ छ होइन म आफैले पनि सोच्छु अनि आफैले आफ्नो समीक्षा गर्छु म आफ्नो बारेमा आफ्नो फ्युचरमा को प्लानिङहरू गर्छु अनि पास्टको कुराहरूलाई पनि सम्झिन्छु होइन कतिपय चिजहरू अब मन दुख्ने चिजहरू पनि हुन्छन् कतिपय कुराहरू कहिले रुन्छु पनि तपाईँले अहिलेसम्म छ नि हजुर गल्ती गरेर हजुर पछुताएको दिन कुन हो छैन जीवनमा छैन कुनै युवकले तपाईँलाई मन पराएको थियो तपाईँको उसँग सम्बन्ध विच्छेद भएको दिन होला नि त एक दिन छैन मैले अहिलेसम्म मैले जे गरेँ मेरो आफ्नो हुन्छ नि पुरै होस्मा गरेँ मैले त्यसले गर्दाखेरि मलाई कोही पनि कुनै पनि कुराप्रति पछुतो छैन र धेरै कुराबाट कतिपय कुराहरूबाट सिकियो होला त्यसलाई परिमार्जित गर्दै लगियो होला तर पश्चाताप नै भन्ने कुरा चाहिँ गर्नु गर्ने खालको गल्ती चाहिँ गरेको छैन जीवन ओहो मैले त्यो युवकसँग सम्बन्ध राखेँ तर पछि उसले मलाई धोका दियो भनेर तपाईँले पश्चाताप गरेको दिन आएन यस्तो खासमा चाहिँ म एकदमै साँच्चै भन्यो भने म एकदमै लभर गर्ल हो होइन म स्विट पनि छु होइन मान्छेले धेरैले चाहिँ म अनेस्ट पनि छु ममा धेरै त्यस्तो चिजहरू छ धेरै त्यस्तो गुणहरू छ कि कुनै पनि युवकले मलाई धोका दिने बारेमा सोच्दैन जस्तो लाग्छ मलाई र कतिपय कुरामा अट्र्याक्सन हो होइन कतिपय आफ्नो बोयफ्रेन्डहरूले चिट गरेको कुराहरू पनि हुनसक्छ तर त्यो त्यतिको कुरालाई पनि मैले अन्डरस्ट्यान्ड गर्न सकिनँ भने र मैले मेरो आफ्नो मन ठुलो बनाउन सकिनँ भने त हुन्छ नि त्यो मजा पनि आउँदैन नि त होइन एउटा कस्तो हुन्छ नि तपाईँले एकछिन दुख्ने हो क्या तपाईँलाई तपाईँ जति ठुलो मन बनाउनुहुन्छ त्यसको त्यसले आनन्द दिन्छ कि र धोका दिनेहरूले पनि मलाई सरी भन्नुभएको छ मैले एक्सक्युज मि ला छोड्दै बाल इट्स ओके भनेर पठाइदिन्छु म होइन तर काहीँ न काहीँ दुख्छ तर त्यो पश्चाताप चाहिँ हुँदैन किनभने अर्कोले गरेको गल्ती गऱ्यो भने न मैले मेरो गुड पोइन्ट्सहरू देखाउन पाउँछ नि त होइन अनि प्रेमको मामिलामा चाहिँ मेरो त्यस्तो छ विचार चाहिँ अब तपाईँलाई छ नि कुनै युवकले आयो होइन सम्बन्ध राख्यो माया गर्यो र विवाह गरेन अथवा धोका दियो भने तपाईँलाई त्यसमा कुनै पनि चिन्ता लाग्दैन विवाह त मै गर्दिनँ होइन पहिलो कुरा तपाईँ कुनै कम्प्लेन हुँदैन त्यो युवकसँग र धोका भन्ने कुरालाई चाहिँ यस्तो हुन्छ त्यसलाई म धोका मान्दिनँ जस्तै कि अब हुन्छ नि कतिपय अवस्था मैले धेरै म पनि केटी मान्छे हो मेरो साथी सर्कलहरू चाहिँ केटीहरूले चाहिँ के भन्छ भने ओहो मेरो बोयफ्रेन्डले त फलानुसँग फ्लर्ट गरिरहेछ कस्तो धोका दियो भन्छ त्यो धोका होइन कि त्यो उसको अट्र्याक्सन हो होइन र हामीलाई मन यस्तो यो प्रकृतिले नै हाम्रो मन यस्तो पानी जस्तो बनाइदिएको छ कि जता पनि पग्लिन सक्छ जो पनि राम्रो लाग्न सक्छ तपाईँलाई पनि त संसारमा एउटा मात्रै केटी राम्रो लाग्दा होइन होला नि त होइन एउटा भाग्यले संयोगले तपाईँ एकजनासँग पो विवाह गर्नुभयो तर तपाईँको मन त धेरैजनासँग पग्लिन्छ नि होइन सो सिम्पल त्यही चिज हो अनि त्यो भएर म चाहिँ मेरो केटाहरूलाई चाहिँ हुन्छ नि मेरो केटाहरूलाई चाहिँ म बाइचान्स मलाई चिट गर्नुभयो भने पनि इट्स ओके होइन तर त्यो प्रायोरिटीमा चाहिँ आफू चाहिँ हुनुपर्छ खास चाहिँ र भएन भने पनि मलाई बाल अर्कोले किन प्रायोरिटी दिनु पऱ्यो मेरो प्रायोरिटी मै हो मेरो रानी नै मै हो होइन त्यसले गर्दाखेरि मलाई चाहिँ त्यो कुरामा खासै गुनासो चाहिँ हुँदैन एकछिन चाहिँ तुच्छ चाहिँ एकछिन चाहिँ दुख्छ मुटु भित्रदेखि ओहो भनेर एकछिन त आँसु झर्छ होइन त्यसो अर्को गीत गाउनु सब तपाईँ आज किन घाम पानी परेको घाम पानी परेको ज्योति ऋषि गफ गर्न झरेको छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा यो त दोहोरे चाहिँ इजी हुन्छ कि यो भाकामा खेल्नलाई चाहिँ अर्को गीत गाउनुहोस् न फेरि दोहोरीमै गाउनुहोस् न हे सुट लाउँदा त के साह्रो सुहाको के साह्रो सुहाको एलिजालाई छाउ छैनौ रुवाको छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा धन्यवाद अब तपाईँले एउटा क्लियर कट बताउनुहोस् क्या हजुर तपाईँ विवाह गर्ने कि नगर्ने आज घोषणा गर्नु
विवाह त सकभर त गर्ने सकभर गर्ने सकभर गर्ने यदि भएन भने पनि तपाईलाई भएन भने त झन् कुनै फरक पर्दैन केही फरक पर्दैन मलाई विवाह नहुँदा पनि तपाईलाई केही फरक पर्दैन केही फरक पर्दैन अहिले धेरै जनाको बाँकी छैन विवाह तपाईले त भखर गर्नु भयो विवाह त्यो हिसाबले त मेरो त उमेरै पुगेको छैन खासमा होइन विवाह नगरी धेरै छ नि हाम्रो देशमा हजुर कोमल दिदी हुनुहुन्छ दिपा श्री निरुला हुनुहुन्छ होइन अनि के हजुरको नेता हुनुहुन्थ्यो नि के भट्टराई बित्नु भएन धेरैजना हुनुहुन्छ तपाईँ पनि विवाह नगरिकन बस्ने सोचमा हुनुहुन्छ भविष्यमा छैन त्यस्तो छैन म विवाह गरे पनि ओके नगरे पनि ओके टाइपको अहिलेसम्म तपाईँलाई मनपर्ने केटाको कुरा गर्दाखेरि विवाह नै गर्छु भनेर मरिहत्य गर्नु भएको छैन कुनै केटा तपाईँले मन पराउनु भएको छैन फलानुसँग बिहा गर्न पाएँ म खुसी हुन्छु सन्तुष्ट हुन्छु भन्ने तपाईँको सोच छैन त्यो युवक तपाईँ कहाँ आएको छैन अहिलेसम्म प्रस्ताव ल्याएर छैन छैन अनि तपाईँले चाहिँ म त्यो केटासँग विवाह गर्न पाए हुन्थ्यो भन्ने कुनै छ विवाह गर्न पाए हुन्थ्यो भन्ने पनि छैन होइन खै कसरी भन्ने त्यसलाई बिहा गर्न पाए एकदम मेरो जीवन चाहिँ खुसी हुन्थ्यो भन्ने क्या लाइफमा बिहा गरेपछि त खुसी बिहा गरेपछि खुसी हुन्छ र तपाईँ खुसी हुनुहुन्छ तपाईँ त तपाईँ आमा भन्नुहोस् तपाईँ विवाह अघि खुसी हुनुहुन्थ्यो कि विवाह पश्चात खुसी हुनुहुन्छ म त विवाहपछि नै खुसी छु नि त्यो त भन्न त जे नि जे पनि जे भन्ने नि हुन्छ नि तर एक किसिमको त्यो फ्रिडम एक किसिमको हुन्छ नि त्यो विवाहपछि हुँदैन नि त दुईवटा चिज हुन्छ के पाउनलाई के गुमाउने भन्ने कुरा हो आफ्नो फ्रिडम आफ्नो हुन्छ नि ह्याप्पिनेस गुमाएर त्यो विवाहलाई खुसीको रूपमा लिने कि र विवाह भएर उसँगको प्रेम सम्बन्धलाई ऊ गरेर अनि बाहिरी संसारहरू अरू साथीभाइहरू सबै एक नारी ब्रह्मचारी हो नि त ऋषि धमला भनेर मलाई त त्यस्तो लाग्दैन यी त सब भन्ने कुरा हुन् कि अहिलेको जमानामा चाहिँ कोही पनि हुन्छ नि एक म एक नारी एक पुरुष चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ नेभर यदि त्यो भनिराख्नु राख्नु भएको छ नि तपाईँले झुट बोलिराख्नु भएको छ होइन मैले अहिलेसम्म झुट बोलिरहेको छु मलाई त लाग्दैन अर्को गीत गाउँ सोह्र वर्षे जवानी भङ्ग भो सम्झी सम्झी पापी मन दङ्ग भो फिर तिमा दाउँछ माया लाए चाल पाए फिर तिमा दाउँछ ओइ ख्याल गरेको छौ छैनौ जोडी हाम्रै जम्छ ओइ ओइ ख्याल गरेको छौ छैनौ जोडी हाम्रै जम्छ तपाईँको जोडी जमेन अहिलेसम्म जोडी जमेन तर भिडियोमा जमे नि त गीतमा जमे भइहाल्यो नि किन जम्नु पर्थ्यो धेरै होइन अब नायिका भएर आउने चलचित्रमा अभिनय गर्ने सोच छैन तर एकदम त्यो हिरोइन टाइप छैन कि लाइक अलिकति हुन्छ नि कतिपय रियालिटी कुराहरूमा हुन्छ नि हाम्रो समाजमा हाम्रो गाउँघरमा भएको केही सत्य कुराहरूमाथि चाहिँ गर्नु मन छ त्यस्तो चलचित्र अहिलेसम्म पाउनु भएको छैन होइन त्यस्तो पाउने भन्दा पनि त्यस्तो म सिङ्गर हो मलाई चलचित्रको अफर कसैले गर्ने कुरा पनि भएन होइन तर मेरो पनि त नायिका बनेको छ हजुर तर मेरो आफ्नो आफ्नो सोच हुन्छ नि अब किनकि म गाउँमा जन्मेको गाउँमा हुर्केको भएर किनकि मलाई धेरै रियल स्टोरीहरू मलाई थाहा भएको भएर चाहिँ मलाई त्यो चिजहरू चाहिँ गर्न चाहिँ मन छ तपाईँ रोमान्टिक तपाईँ पनि गर्नुहुन्छ म रोमान्टिक चाहिँ हो कस्तो सिरियस कुरा नगर्नुहोस् क्या एकदम आज होइन त्यही त तपाईँ के सिरियस लाग्छ त्यो त जसले पनि गर्छ होला नि होइन म मात्रै होइन नि म कोही पनि एउटा नेचरले जे कुराहरू दिएको छ त्यतिले मलाई मात्रै त दिए होइन त रोमान्टिक हो तर पनि मेरो केही आफ्नो पनि दायराहरू छन् होइन दायराहरू के के छन् लाइक कस्तो भनेपछि नि हामी जे पनि सभ्य प्राणी हौ त्यसले गर्दाखेरि अलिकति आफ्नो नैतिकतालाई आफ्नो सामाजिक कुराहरूलाई नबिर्सेर चाहिँ हुन्छ नि नबिर्सेर रोमान्स म पनि गर्छु र सबैले नै गर्नुहुन्छ होइन सामाजिक सीमामा तपाईँ बस्नु भएको छ अहिलेसम्म एकदमै तर ज्योति मगर बस्नुहुन्न भनेर धेरै आरोपमा हुन्छ नि के कारणले भन्नुहोस् जनता जान चाहन्छ त्यो चाहिँ अब मेबी मेरो प्रेजेन्टेसनहरू हेरेर पनि होला लाइक म खुलेर बोल्ने भएको भएर खुलेर कुरा गर्ने खुलेर बोल्ने भएको भएर हाम्रो लगाउने तर ड्रेसले मान्छेको हुन्छ नि पर्सनालिटी चाहिँ ड्रेसले चाहिँ देखाउँछ जस्तो लाग्दैन मलाई होइन कतिपय सुटबुट र पुरै खुट्टा छोपिने साडीभित्रका भ्रष्ट मान्छेहरू पनि हुन्छन् होइन त्यसले गर्दा म चाहिँ सफ मन चाहिँ एकदम सफा भएको सत्य बोल्ने मान्छे हो होइन
तपाईं कस्तो पहिरन लगाउन मन पराउनुहुन्छ ज्योति मगरको विशेषता मलाई यस्तै मन पर्छ हेर्नुस् मलाई तर हाम्रो देशमा लोकगीतमा लोक भाकामा लोक संस्कृतिमा विकृति भित्र्याउने मान्छे चाहिँ ज्योति मगर भरे बिगारेर यसलाई किन गाई गाइकाको सर्जकहरूको तपाईँ माथि गम्भीर आरोप छ ज्योति मगरले हाम्रो समाजलाई बिगार्यो भ्रष्ट बनायो एउटा कुरा चाहिँ गलत मान्छे मान्छे सफल भएको कहिले सुन्नु भएको छ तपाईँले छैन नि होइन हो त्यस्तै नै हो ज्योति मगरले गीत बिगार्यो भनेको भए त मैले गलत काम गरे हो नि त गलत काम गरे भए म ऋषि धमलाको कार्यक्रममा आएर म तपाईँले इन्टरभ्यू गरिरहेको हुँदिनँ थिएँ कि होइन त मेरो काम काहीँ न काहीँ सही थियो मेरो डेडिकेसन सही थियो होइन त्यस कारणले गर्दा त म यहाँ छु नि त्यसले गर्दाखेरि त्यो आरोप लाउने लाउँदै भुग्ने कुकुर भुग्दै गर्छ नि हात्ती आफ्नै चाला त्यो देशभरि तपाईँ जानुहुन्छ होइन अहिले त कोरोनाको कारणले गर्दाखेरि अब स्टेज प्रोग्रामहरू भएको छैन तर पनि तपाईँको त्यहाँ पनि त आलोचना हुन्छ नि सामाजिक सञ्जालमा आलोचना हुन्छ किन भन्नुहोस् त के कारण सामाजिक सञ्जालमा चाहिँ आलोचना हुन्छ तर म जहाँ जहाँ म प्रोग्राम गर्न जान्छु त्यहाँ त्यहाँको मान्छेहरू चाहिँ एकदम खुसी हुनुहुन्छ होइन सामाजिक सञ्जालमा तपाईँको पहिरनलाई लिएर तपाईँको चाहिँ हाउभाउलाई लिएर होइन तपाईँका शब्दहरूलाई लिएर किन मान्छेले आलोचना गर्छ के कारणले तपाईँको शरीरलाई लिएर त्यसैले त म ज्योति मगर हो नि त अलिकति के मजा भएर अलिकति कुरा काटिएन अलिकति गाली खाइएन भने के मजा भएर के मजा आलोचनाले तपाईँलाई सफलतामा पुर्यायो कि असफल युवतीको रूपमा तपाईँ आलोचनाले चाहिँ मलाई एकदम बलियो बनायो कसरी बलियो आलोचना त मान्छे कमजोर हुन्छ कमजोर हुँदैन एउटा कुरा म तपाईँलाई भन्छु होइन तपाईँले जति तपाईँको स्वास्थ्यको केयर गर्नुहुन्छ तपाईँ त्यति विक बन्दै जान्छ स्ट्रङ बन्दैन कि खासमा होइन र तपाईँले तपाईँको शरीरलाई जसरी बनाउनुहुन्छ तपाईँले जाडोमा एकदम त्यो नर्थ फेसको खतरा लाएर गर्नुभयो भने तपाईँलाई कोटले जाडो हुन्छ होइन तर तपाईँ जाडोमा पनि सर्ट लाएर हिँड्न थाल्नु भने कोट एकदम तातो हुन्छ यो आलोचना भने पनि त्यस्तै हो आलोचना भनेको चाहिँ कहिले पनि खाइएन भनेपछि सधैँ राम्रो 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 भने मान्छेलाई यति कुरा छिस् भने कि उसलाई दुख छ ऊ हुन्छ नि डिसपोइन्ट हुन्छ उसले केही गर्न सक्दैन होइन तर आलोचनै आलोचना भएको बेलामा कसैले चाहिँ नो तिमी ठिक छौ भनेर यति भनिदिन्छ नि त्यसले यति धेरै एनर्जी आउँछ यति धेरै अगाडि बढ्न हौसला मिल्छ त्यसले गर्दाखेरि मलाई त आलोचना लोकगीतले ज्योति मगरलाई छ नि सफल बनायो कि बिगार्यो कि लोकगीतले ठ्याक्कै भन्नुपर्दा पूर्वको गीत पश्चिमले नसुन्ने पश्चिम गीत पूर्वले नसुन्ने हिमालको तराईले नसुन्ने तराईले हिमालको नसुन्ने हाम्रो विभिन्न भाषाभाषी र विभिन्न कल्चर छ हाम्रो होइन र विभिन्न ठाउँमा विभिन्न भेगीय गीतहरू छन् र जुन ठाउँमा तराईको मधेसी गीत पाहाडमा सुन्दै सुन्दैन तर ज्योति मगरले गरेको गीत मात्रै त्यो थियो कि नेपालभरि नै मान्छेले सुन्यो होइन त्यसलाई चाहिँ म सफलताको रूपमा लिन्छु तर भल्गर गायिका भन्छ नि तपाईँलाई मान्छेहरूले ओके त्यो त हेराइ हो उहाँहरूको मेरो म भल्गर गायिका होइन उहाँहरूको हेराइ चाहिँ भल्गर हो खास चाहिँ मलाई त के तपाईँ अहिले नाङ्गी बस्दैन मलाई भल्गर लाग्दैन खास चाहिँ किनकि मेरो हेराइमा चाहिँ मेरो सभ्य हेराइ छ भनेपछि म तपाईँ नाङ्गी बस्दै पनि मलाई केही भल्गर लाग्दैन तपाईँ मेरो अगाडि चारजना गिरीलाई अँगालो मारेर बस्नुहोस् मलाई केही भल्गर लाग्दैन हेराइ हुन्छ क्या मान्छेको आफ्नो आफ्नो नजरिया भल्गर तपाईँलाई थाहा छैन हाम्रो देशमा नारीको सम्मान गर्नुपर्छ हाम्रो देशमा होइन जुनसुकै देशमा नारीको सम्मान गर्नुपर्छ जस्तो नारीलाई हजुर समाजको छ नि हजुर कुनै वस्तु छ नि खेलाउनको रूपमा त प्रयोग गर्न सकिँदैन खेलौनाको रूपमा त नारीलाई मात्र होइन पुरुषलाई पनि प्रयोग गर्न सकिँदैन एउटा कुरा चाहिँ मलाई के गलत लाग्छ भनेपछि नारीलाई रेस्पेक्ट देऊ नारीलाई सम्मान गर भन्ने कुरा हाम्रो देशमा हिन्दू संस्कार छ त्यो भन्दा पनि माथि अर्को चिज छ के होइन मानवता भन्ने कुरा होइन त्यो भन्दा होइन रहने तर नारीलाई सम्मान चाहिन्छ पुरुषलाई पनि सम्मान चाहिन्छ होइन नट ओन्ली नारीलाई सम्मान चाहिन्छ महिलालाई सम्मान चाहिन्छ महिलाले गर्नु त्यो होइन त्यो मलाई यो कुराले चाहिँ हामी नारीहरूलाई कमजोर नबनाऊ भन्छु सम्मान एक्लै अर्काले गर्नुपर्छ मैले तपाईँ ऋषि धमला तपाईँ म नारी भएको भए तपाईँले मलाई सम्मान गर्ने र तपाईँको मैले नि तपाईँलाई सम्मान गर्छु तर नारीहरूको बिचमा बेला बेला बसको विषय भन्छ ज्योति मगरको कारणले गर्दाखेरि हाम्रो शिर न्युरियो हजुर हजुर भन्नेहरू पनि छन् र ज्योति मगरको कारणले गर्दाखेरि हाम्रो शिर उचो भयो
र यसरी खुलेर यसरी डटेर समाजसँग यसरी हुन्छ नि गलत चिजसँग लडेर अगाडि बढ्ने एउटा हुन्छ नि त्यो इन्सपिरेसन मिल्यो भन्नेहरू पनि हुनुहुन्छ फेरि होइन त्यो त्यो दुइटा मध्ये मैले कसलाई लिने भन्दाखेरि त म राम्रो चिजलाई लिन्छु नि म किन त्यो छिर निहुरेको कुरालाई लिन्छु त म शिर उच्च राखेको कुरालाई लिन्छु नि फर्स्टमा होइन त्यो नै हो त्यसो अर्को गीत गाउनुहोस् राम्रो मस्केर हिँडेको चालै राम्रो उड्न देऊ हावामा कपाल तिमीलाई देखेर भए म बेहाल उड्न देऊ हावामा कपाल तिमीलाई देखेर भए म बेहाल थ्याङ्क यू अहिलेसम्म कतिजना केटालाई देखेर तपाईँ बेहाल हुनुभएको छ म त धेरै देखेर बिहाल म त कहिले काहीँ तपाईँलाई देखेर पनि बिहाल हुन्छु अब हाम्रो देशमा लोक संस्कृतिको लोकगीत र लोक भाकाको कुरा गर्दाखेरि है हजुर हजुर तपाईँले जुन गीत गाउनु भएको छ त्यसमा नेपाली समाज अगाडि बढेको छ कि ब्याक भएको छ हेर्नुहोस् गीतको कारणले गर्दा समाज अगाडि बढ्ने र पछाडि महत्त्वपूर्ण भूमिका हजुर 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 तपाईँले भनेको कुरा एकदम सही हो होइन तर म चाहिँ म मेरो पनि आफ्नो लक्ष्य उद्देश्य हुन्छ मेरो उद्देश्य भन्ने चाहिँ गीत सङ्गीतमा आएपछि मनोरञ्जन चाहिँ हुनुपर्छ इन्टरटेन्मेन्ट हुनुपर्छ भनेर आएको मान्छे भएको भएर म चाहिँ बढी चाहिँ रोमान्टिक गीतहरू गाउने गर्छु र मेरो गीत सुनेर मान्छेले एकछिन रमाइलो मान्नुहुन्छ होइन एकछिन भए पनि उहाँले दुःख बिर्सिनुहुन्छ त्यसलाई चाहिँ म राम्रै रूपमा लिन्छु ज्योति मगरजी मान्छेहरू रोमान्स गर्छन् विवाह पछि पनि गर्छन् विवाह अघि पनि गर्छन् तपाईँ चाहिँ विवाह अघिको रोमान्सलाई कसरी लिनुहुन्छ विवाह अगाडिको सेक्सलाई कसरी लिनुहुन्छ के अरे ऊ के भयो के भन्छ अरे पहिला दसैँमा चढाइने बलि चढाइने के अरे दसैँमा चढाइने बलिलाई कसरी लिनुहुन्छ भन्दाखेरि रक्सीसँग चिउरासँग लिन्छु भने जस्तो विवाह अगाडिको सेकलाई म कसरी लिन्छु भनेपछि होटलमा जोक्स पार्ट होइन यस्तो हो खास चाहिँ अब त्यो यो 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 चाहिँ यो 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 चिज भनेर चाहिँ भन्न गाह्रो गर्न हुन्छ नि सजिलो चिजहरू हो होइन भन्न नमिल्ने त गर्न मिल्ने चिजहरू हो त्यसले गर्दाखेरि मेरो यसमा चाहिँ खासै त्यस्तो गतिलो एन्सर छैन तर हाम्रो समाजमा विवाह अघि सेक्स गर्नुहुन्न भन्ने मान्यता छ नि हिन्दू संस्कारमा त्यो गलत हो कसरी गलत हो जस्टिफाई गर्नुहोस् त कसरी गलत हो भनेपछि खोइ म कसरी भन्ने त्यो चाहिँ यस्तो हुन्छ कि त्यो चाहिँ हामीले अलिकति हामीले आफ्नो नियमहरू परिधिहरू बनाएको हो होइन तर हेर्नुहोस् प्रकृतिलाई त कसैले पनि छल्न सक्दैन भूकम्प आएर मान्छे तहस नहस भयो के भयो संसारमा के हुन्छ सुनामी आउँछ होइन त्यो त प्राकृतिक रूपमा आउने चिज हो नि त सो सेक्स पनि त्यही नै हो यो पनि अब इट्स नेचुरल होइन अब यहाँनिर चाहिँ विवाह अगाडि र पछाडि भन्ने कुरा हुन्छ मन बाँधेर चाहिँ बाँधिन्छ जस्तो लाग्दैन कन्ट्रोल गर्ने हो अहिलेसम्म तपाईँले कन्ट्रोल गर्न सक्नु भएको छैन कसले नभन्नु न कस्तो म कन्याकुमारी केटीलाई नभन्नु नि त्यस्तो हजुर मजा गरिसिन्छ होइन यस्तो इच्छा हो के अरे हुन्छ नि कन्ट्रोल गर्दा पनि राम्रो नगर्दा पनि राम्रो म दुइटै वेबाट हेर्छु आफ्नो आफ्नो सोच अनुसार तर त्यही नै हो हाम्रो देशमा ज्योति मगरको भविष्य चाहिँ लोकगीतमै रमाउने कि अरू क्षेत्रमा पनि जाने लोकगीतमै रमाउने बासुन्दल लोकगीतमै रमाउने लोकगीत नेपाली गीत भनौँ न अझ नेपाली गीतमा रमाउने त्यो जस्तो सुकै होस् जुन विधामा आओस् होइन तर नेपाली गीतमै रमाउने बाँचिन्जेललाई फिल्म इन्डस्ट्रीमा पनि नजाने किन नजाने जाने नि फिल्म इन्डस्ट्रीमा कि लोकगीत जानुहुन्न भन्ने छ र छैन त जाने त्यो पनि समय आउला हेरौँला अहिले त अब लोकगीतहरू धेरै ठाउँमा अब पहिला अब आमा यो चलचित्रको गीत यो चाहिँ लोकगीत भनेर छुट्याइन्थ्यो भले लोकगीतै हुन्थ्यो चलचित्रमा र पनि अहिले मलाई लाग्छ अब धेरैले बुझिसक्नु भएको छ खासमा राजनीतिमा तपाईँ नआउनु राजनीतिमा भन्न सकिन्न
भविष्यमा राजनीतिमा आउन सक्छु आउँदिन होला जस्तो लाग्छ हैन राजनीति तपाईलाई मन पर्छ भने भन्नुभएको छ तपाईले मलाई मन पर्ने भन्दा पनि अब कति चीजहरु चाहिँ जस्तै कतिपय चीजहरु आफ्नो सोच अनुसारको चीजहरु एउटा सामान्य मान्छेले बोल्दाखेरि सुनुवाई नहुने कुराहरु हुँदाखेरि चाहिँ जनताका समस्याहरु समाधान गर्न तपाई चाहनुहुन्छ जनताको पीडा छ रोल्पामा जन्मेको तपाई चेली हुन्छ हजुर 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 हो त्यही कुराहरु सुनुवाई हुनको लागि भए पनि पोलिटिक्स नै गर्नुपर्ने रहेछ भन्ने चाहिँ एउटा राजनीतिमा भविष्यमा तपाई जान सक्नुहुन्छ भन्न सकिन्न तपाईँको चोइस कुन पार्टी नेपाली काङ्ग्रेस कि नेपाल कम्युनिस्ट पार्टी कि प्रचण्ड माधवमा नेपालको पार्टी कि केपी सावलीको पार्टी कि कमल थापाको पार्टी कि उपेन्द्र यादव महन्त ठाकुरको पार्टी कि बाबुराम भट्टाईको पार्टी कि ठ्याक्कै भन्नुहोस् मेरो पार्टी चाहिँ नेपाली चन्द्र सूर्य झन्डाको पार्टी होइन जुन पनि हुनसक्छ तर म त्यो बारेमा सोचे छैन काङ्ग्रेस कम्युनिस्टमा तपाईँको रोजाइ कतातिर छ पछिल्लो समय मेरो रोजाइ कतै पनि छैन जसले सबैभन्दा राम्रोसँग देश चलाउनुहुन्छ जनताको समस्याहरू बुझिदिनुहुन्छ अहिलेसम्म त राम्रोसँग देश चलाउने नेता को छ त्यस्तो लाग्दैन मलाई कोही पनि भविष्यमा तपाईँ नेपाली कङ्ग्रेस जान सक्नुहुन्छ सम्भावना छ छैन नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश गर्न सक्नुहुन्छ छैन छैन तपाईँलाई मनपर्ने नेता कृष्णबहादुर महरा कि वर्षमान पुन एउटै पार्टीको त हो नि होइन दुबई वर्षमान पुनलाई भेट्नु भएको छ दुबई वर्षमान पुनज्यू त अब हाम्रो एउटा हुन्छ नि हाम्रो गाउँले रोल्पावासी हामी होइन हामीले गर्व गर्न लायकको मान्छे रोल्पा जस्तो विकट ठाउँबाट पनि एउटा त्यो ठाउँमा पुग्नु भएको कारणले गर्दाखेरि त्यो त अब हुन्छ नि गर्व गर्नु पऱ्यो चिन्नु पनि पऱ्यो कृष्णबहादुर महरा पनि तपाईँलाई मनपर्ने नेता हो हजुर नेताहरू सबै मनपर्छ पनि र सबै पर्दैन पनि कि प्रचण्ड पनि मनपर्छ एकलौट चाहिँ एकदमै मन परेको थियो सुरुमा अहिले मन पर्दैन होइन सुरुमा चाहिँ लाइक यस्तो हुँदो रहेछ कि जे चिज पनि थियो ओहो यो कस्तो होला भने कौतूहल त हुँदैन हुन्छ नि प्रचण्डसँग 2063 सालमा प्रचण्ड चाहिँ पहिलोपटक टेलिभिजनमा वार्ता गर्न आउने भन्दाखेरि अब त्यो हिरो हुन्छ नि हिरोइजम त्यस्तो देखेको भएर एकलौट चाहिँ मन परेको थियो तर अहिले चाहिँ के थाहा भयो भनेपछि कुर्सीले मान्छेलाई अलि हुन्छ नि अर्कै बनाउँछ जस्तो लाग्छ मलाई त्यसमा केपी शर्मा ओली र शेरबहादुर देउवा अहिले तपाईँलाई मनपर्ने नेता को त केपी शर्मा ओली र शेरबहादुर देउवा मध्येमा होइन नेता त दुवैजना राम्रो हो तर एउटा कान्तिपुरको इन्टरभ्यूमा जसरी शेरबहादुर देउवाजीले बोल्नु भएको कुरा भाइरल भएको थियो हजुरलाई पनि याद होला होइन सानो सानो कुराले पनि मान्छेले इम्प्रेस चाहिँ पार्दो रहेछ उहाँ खत्रै हो भन्ने मलाई थाहा छ होइन तर सानो सानो कुराले पनि इम्प्रेस पार्ने रहेछ अनि अब ओलीजीको चाहिँ अब त्यो अलिकति हामी म्युजिकल क्षेत्रको मान्छे भएको भएर उहाँको त्यो उखान टुक्काहरूले गर्दा पनि एकदम अलिकति मनोरञ्जनात्मक पनि लाग्छ रमाइलो लाग्छ जानाले एउटा गीत गाउनुहोस् आज राम्रो गीत गाउनुहोस् उत्कृष्ट गीत गाउनुहोस् मलाई धेरैजनाले खास नेपाली कल्चर बिगाऱ्यो भन्नुहुन्छ होइन तर पछिल्लो समयमा सबैभन्दा धेरै झ्याउ गाइएको र नाचिएको झ्याउरी गीत सुर्खेत बुलबुले जाम्ला भन्ने गीत चाहिँ एकदमै मेरो मैले गाएको भन्ने संस्कृत बिगार्ने चाहिँ ज्योति मगर हो भन्नेलाई चाहिँ गलत साबित गरिदिएको छु मैले र हामी चारजना भएर गाएको गीत छ धेरै नै हिट नम्बर हो यो होइन र यो मलाई लाग्छ अहिले जति पनि चल्यो गीतहरू मान्छेले बिर्सिन सक्ला तर यो गीत चाहिँ म मरिसकेपछि पनि सम्झिन्छ जस्तो लाग्छ मलाई यो गीत चाहिँ म तपाईँलाई सुनाउँछु मख पार्ने कुरैले टाल्ने राम्री केटी देख्यो कि जन फाल्ने राम्री केटी देख्यो कि जन फाल्ने ए सुर्खेता बुलबुले जम्ला नाचम्ला झ्याउरेको तालैमा सुर्खेता बुलबुले जम्ला नाचम्ला मादलो तालैमा ए नाचम्ला झ्याउरेको तालैमा ए नाचम्ला मादलो तालैमा थ्याङ्क यू सो मच ज्योति मगरजी थ्याङ्क यू सो मच समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद छ दाइ हस्त नमस्कार नमस्ते